हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस मस्तबाट है त। यो चाहिँ मेरो फर्स्ट फेससँगको फर्स्ट भिडियो होला सायद होइन। अनि हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस मस्तबाट भन्ने त सुनिरहेको छ नि, हो त्यो मान्छे चाहिँ मै हो। अनि आज चाहिँ मैले यो भिडियोमा होइन, यो मेरो फेससँगको फर्स्ट भिडियोमा मैले कस्तो खालको कन्टेन्ट लिएर आएको छु त भन्ने सबैलाई जिज्ञासा होला। त्योमा चाहिँ मेरो के छ त भन्दाखेरि स्टडी विदाउट डिस्ट्र्याक्सन। ओके, सबैले पढ्छ होइन, पढ्न त पढ्छ, तर डिस्ट्र्याक्सन हुन्छ कि सबै जति पढ्या हुन्छ नि त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न सक्दैन क्या, किनकि हामी डिस्ट्र्याक्सनसँग पढिरहेको हुन्छ। सो त्यसको बारेमा मैले न्यू भिडियो लिएर आइसकेको छु। र मेरो इन्ट्रोडक्सनको कुरा गर्दाखेरि माइसेल्फ रेशम बिष्ट, अनि आई एम अ सेकेन्ड इयर मेडिकल स्टुडेन्ट एट काठमाडौँ मेडिकल कलेज। अब आजको भिडियो सुरु गरौँ है त। ल, आजको भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म के भन्छु भन्दाखेरि आजभोलि डिस्ट्र्याक्सनको सोर्सेसहरू एकदम बढेको छ होइन भन। डिस्ट्र्याक्सन हुनको लागि कुनै ठुलो कुरा छैन। हामीसँग मोबाइल छ होइन, अझ आजभोलि मोबाइलमा के छ, फेसबुक रिल, युट्युब रिल रे होइन, टिकटक रिल, एकदम डिस्ट्र्याक्सन छ होइन। त्यही भएर कसरी पढ्ने त? किनकि डिस्ट्र्याक्सनसँग पढ्यो भने चाहिँ तिमीले जुन फोकस चाहिँ 100% दिन सक्दैनौ क्या त्योमा। त्यही भएर तिमीलाई एकदम फोकस हुनुपर्छ र डिस्ट्र्याक्सनबाट टाढा हुनुपर्छ। मैले फर्स्टमा एउटा डिस्ट्र्याक्सनबाट कसरी पन्छिने त, कसरी टाढा बस्ने भनेर फर्स्ट नम्बरमा राखेको छु के, मेक एउटा प्री प्लान टाइम टेबल। ओके, प्री प्लान टाइम टेबल। प्री प्लान टाइम टेबल भन्ने बित्तिकै तिमीलाई टाइम टेबलको त याद आयो होला होइन। सानोमा हामी बनाउँथ्यौँ टाइम टेबल। कस्तो हुन्थ्यो हाम्रो सानोको टाइम टेबल थाहा छ? हामी यति बजे उठ्छौँ अनि यति बजे उठ्छौँ, अनि के हुन्छ, यति बजेदेखि यति बजेसम्म इङ्ग्लिस पढ्छौँ, अथवा कुनै सब्जेक्ट होला अनि इङ्ग्लिस, म्याथ होइन, साइन्स होला, यति पढ्छौँ, अनि यति बजे के खाना खान्छौँ भनेर बनाउँथ्यौँ। तर त्यो खालको टाइम टेबलको म एउटा डिमेरिजहरू भनिदिन्छु होइन, बेफाइदाहरू के छ त भन्दाखेरि तिमीले यतिदेखि यति बजीसम्म यो पढ्छु भन्यो अनि पढ्यो, तर त्यहाँनिर तिमीले यति बजीदेखि यति बजीसम्म मैले यो सब्जेक्टलाई सक्नु छ है भनेर तिमीले त्यो सक्ने हतारमा तिमीले कन्सेप्टहरू छुटाउँछौ। अनि तिमीलाई थाहै छ कन्सेप्ट बिनाको पढाइ चाहिँ काम छैन। किनकि आज याद होला, भोलि याद होला, पर्सि के गर्ने? यदि तिमीले कन्सेप्टसँग बुझेर पढेको छौ भने चाहिँ तिमीलाई के हुन्छ, याद हुनसक्छ, अनि त्यो सम्झेर तिमीले लेख्न सक्छौ। बुझ्यौ नि? त्यो कुरा बुझ्यौ? हो, त्यही भएर अहिलेको प्री प्लान टाइम टेबल भनेर मैले मोडिफाई गरेको छु। योमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले भोलि के गर्ने त भन्ने कुरा चाहिँ तिमीले साँझ बेलुका नै लेख्छौ। तिमीले राति जब सुत्छौ त्यतिखेर प्री प्लान भनेर मैले यो सब्जेक्ट चाहिँ भोलि गएर पढ्छु, र ढिलो होस् तर मैले के गर्छु, एकदम कन्सेप्टसँग बुझ्छु र मलाई जतिखेर जसले सोद्धा पनि मैले यो मिलाउन सक्छु भन्ने खालको तरिकाले पढ्छौ। प्री प्लान बनायौ अनि प्री प्लान बनायो भनेपछि तिमीले के हुन्छ भन्दाखेरि तिम्रो माइन्डमा अलरेडी स्ट्राइक भइसकेको हुन्छ, मैले भोलि उठेर यो गर्नु छ, यो समयमा यो गर्नु छ, त्यही भएर म सुत्न पनि छिटो सुत्नुपर्छ। सो तिम्रो निन्द्रा पनि छिटो आउन सक्छ। ओके, अनि भोलि बिहान उठेर यो गर्नु छ भनेर तिम्रो एकदम अलरेडी माइन्डसेट भइसकेको हुनाले तिम्रो डिस्ट्र्याक्सन हुने चान्स एकदम कम हुन्छ। सो फर्स्ट भनेको के गर्नु पर्यो, तिमीले मेक प्री प्लान टाइम टेबल। ओके, हाम्रो सेकेन्डमा छ अब डिस्ट्र्याक्सन कुरा अघि आइसक्यो। मोबाइल हो मेन भनेको, हामीसँग मोबाइल हुन्छ हो। अब मोबाइलमा अनेक थरीका कुराहरू छन्, तर मोबाइललाई यदि राम्रोसँग युज गर्न सक्ने हो भने फेरि फाइदा छ। किनकि युट्युबमा एकदम फ्री लेक्चरहरू पाइन्छ, त्योमा लेक्चर हेर्ने, अब मोटिभेसन भिडियोहरू एकदम थुप्रै छ, त्यो कुराहरू, अनि कसरी स्टार्ट गर्ने त्यो कुराहरू हेर्न सकिन्छ। सो मोबाइललाई त्यसरी युज गर। अनि एउटा कुरा के छ त भन्दाखेरि आजभोलि चाहिँ मान्छेले पोजिटिभ तरिकाले भन्दा पनि नेगेटिभ तरिकाले मोबाइललाई युज गर्ने यो जुन ह्याबिट छ त्यो बढिसकेको छ। सो यो चाहिँ मैले कसरी यसलाई साइड लगाऊ मोबाइललाई भन्छु भन्दाखेरि पुरै साइड पनि होइन, तर पढ्दाखेरि चाहिँ तिमीले एकदम कन्सन्ट्रेटेड भएर यो मोबाइललाई चाहिँ साइड लगाउन सक्नु पर्यो। यसको लागि चाहिँ मैले पनि फ्रिक्वेन्टली युजली युज गर्ने भनेको ब्रेन फोकस भन्ने एप छ एउटा, तिमी एप स्टोर अर प्ले स्टोरमा गएर हेर्न सक्छौ होइन, त्यहाँ चाहिँ भेटाउन सक्छौ ब्रेन फोकस। यो एकदम इफेक्टिभ एप छ। योमा चाहिँ तिमीले यति ड्युरेसनभित्र चाहिँ मैले पढ्छु है, त्यसपछि बल्ल ब्रेक लिन्छु, त्यसपछि बल्ल मोबाइल हेर्छु भन्ने खालको तिमीले टाइम सेट गर्न सक्छौ कि। सो ब्रेन फोकस अन गर्ने, मोबाइललाई साइडमा लगाउने र आफ्नो पढ्न थाल्ने, त्यो कुरा गर्न सक्छौ। त्यही भएर ब्रेन फोकस, नाम नबिर्स्यो, ब्रेन फोकस। ओके, ब्रेनलाई फोकस गर्नु पर्यो नि त, हो। त्यो एप युज गरेर चाहिँ तिमीले मोबाइलबाट डिस्ट्र्याक्सन हटाउन सक्छौ। ओके, ठिक छ। अब 3 नम्बरमा छ तिम्रो, यो चाहिँ एकदम मेरो फेभरेट एउटा मेथड हो होइन पढ्ने। योमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले अब पढ्न त पढ्छौ, अब 24 आवर्स पढ्ने त होइन नि त, ब्रेक त चाहियो। त्यो ब्रेकको लागि चाहिँ तिमीले एउटा रुल फलो गर अथवा एउटा टेक्निक फलो गर। पोमोडोरो टेक्निक छ एउटा, त्योमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले 25 मिनट पढ्छौ तर 5 मिनट के लिन्छौ, ब्रेक लिन्छौ के।
यस्तो राम्रो छ। अनि त्यो ब्रेकमा तिमीले के गर्न सक्छौ, हाइड्रेटेड हुन सक्छौ, तिमी पानी पिउने होइन, अथवा तिमीलाई माइन्ड हल्का थकित जस्तो छ भने म्युजिक सुन्न सक्छौ। तर म्युजिक सुन्ने बेला तिमीले एउटा कुरा चाहिँ नभुल, तिमीले शब्द भएको म्युजिक चाहिँ सुन्ने होइन, किनकि शब्द भएकोले तिमीलाई डिस्ट्र्याक्सन गर्छ, फोकस हुन दिँदैन। सो युट्युबमा जाने र के रिडिङ म्युजिक भनेर हान्ने, त्यो रिडिङ म्युजिक चाहिँ तिमीले सुन्नु पर्यो। अनि त्यो कुरा गर्दाखेरि चाहिँ तिमीलाई के हुन्छ भन्दाखेरि तिम्रो ब्रेन थकित छ भनेपछि एउटा रिब्याक इनर्जी लिन्छ र नेक्स्ट फर्दर वर्कको लागि तिमीलाई हेल्प हुनसक्छ। यसको बारेमा अझै जान्नु छ भने तिमीले युट्युबमा सर्च गर्न सक्छौ, पोमोडोरो टेक्निक भनेर, एकदम राम्रो छ। अनि अर्को फोर्थमा भनेको तिम्रो के छ भन्दाखेरि क्रिएट इन्भाइरोमेन्ट। पढ्नको लागि त पहिला के हुनु पर्यो, एउटा वासस्थान राम्रो हुनु पर्यो पढ्नको लागि, एउटा साइलेन्ट हुनु पर्यो होइन। एउटा अर्को भनेको तिमीलाई के हुनसक्छ, जस्तै पढ्नको लागि त बुकहरू चाहिन्छ होइन, बुकहरू अनि पेनहरूलाई चाहिँ राख्ने एउटा डेस्क हुनु पर्यो र साइलेन्ट हुनु पर्यो, बाहिरको नोइजहरू आउन भएन। त्यस्तो खाले तिम्रो एउटा के हुनु पर्यो, इन्भाइरोमेन्ट हुनु पर्यो, त्यसलाई क्रिएट गर्नु पर्यो। त्यसले गर्दा पनि तिम्रो कतिसम्मको डिस्ट्र्याक्सन चाहिँ गर्छ। ओके, अब लास्ट तर इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट छ यो होइन। यो भनेको के छ, सेल्फ कन्फिडेन्ट र इन्सपिरेसन। सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ मान्छेमा, पढ्छ तर सेल्फ कन्फिडेन्स नभएर कति इक्जाम चाहिँ मान्छेहरूले बिगारिरहेको हुन्छ कि, त्यो चाहिँ हुन भएन। मैले किन गर्न सक्दैन, अरूले गरिरहेको छ भने मैले पनि सक्छु नि त होइन। ममा के छ र त्यस्तो कमी, म राम्रोसँग गर्न सक्छु, मैले पनि गर्न सक्छु भन्ने चाहिँ तिमीमा सेल्फ कन्फिडेन्ट हुनु पर्यो। सबैले गरिरहेको छ त होइन, मैले पनि सक्छु भन्ने हुनु पर्यो। र अर्को कुरा भनेको तिमीलाई इन्सपिरेसन एउटा लिनु पर्यो। तिम्रो केही फ्युचरमा गर्ने प्लान त होला, कसैको होला डक्टर बन्ने, कसैको इन्जिनियर, कसैको टिचर बन्ने होइन। यस्तै थुप्रै एउटा ड्रिम छ नि त कसैको त, हो त्यो ड्रिम चाहिँ बनाउनु पर्यो तिमीले। र मान्छेहरू मैले कतिसम्म देखिरहेको छु होइन, दाइ ड्रिम किन बनाउनु पर्यो र होइन, म बिस्तारै बनाउँदै जाउँला होइन, हेर्दै गरौँला, जे आउँछ बाटोमा चल्दै गरौँला, यो चाहिँ हुँदैन। प्री प्लान चाहिँ हुनु पर्यो तिम्रो, यो गर्छु है मैले भन्ने एउटा, त्यतैतिर जान्छु है म भन्ने चाहिँ तिम्रो हुनुपर्छ क्या। तिमी पिकनिक जान लाग्यो, पिकनिक जान लागेको छौ भनेपछि तिमीलाई एउटा रोड म्याप त थाहा हुनु पर्यो नि, म यो बाटो गयो भने ठ्याक्क त्यो एउटा प्लेसमा पुग्छु भन्ने हो। त्यो तिम्रो माइन्ड मेक अथवा म्याप छ नि, त्यो चाहिँ तिम्रो प्री प्लानले बनाउँछ क्या, बुझ्यौ। त्यही भएर प्री प्लान इज मोस्ट इम्पोर्टेन्ट। अनि म कहाँ थिएँ, इन्सपिरेसन चाहिँ हुनु पर्यो। किन भन्दाखेरि एउटा कुरा म भन्छु तिमीहरूलाई, तिम्रो जिन्दगीमा जे पनि हुन्छ नि दुईचोटि हुन्छ क्या। किन भन्दाखेरि पहिलोचोटि भनेको तिमीले जब सोच्छौ मैले यो गर्नु छ भनेर सोच्छौ, दोस्रो भनेको जब त्यो कुरा सोचेको कुरा पुरा हुन्छ। फर इक्जाम्पल, जब धरहरा बनाउनु थियो त्यो दुईचोटिको बन्यो के। फर्स्ट टाइम धरहरा बनाऊँ है भनेर सोच्यो एकचोटिमा, अनि सेकेन्ड टाइममा बन्यो भनेपछि जुनै पनि कुरा पुरा गर्नको लागि दुईचोटि सोच्नुपर्छ। भन्नुको मतलब एकचोटि तिमीले सोचिसक्नुपर्छ पहिला, बुझ्यौ कि न यहाँसम्म हो। त्यही भएर सोच्नमा, एउटा सपना राख्नमा, एउटा एम राख्नमा डराउने होइन, किनकि जब सोच्छौ त तब हुन्छ। तिम्रो एउटा प्लानै छैन, कता हो जिन्दगी, कसरी तिमी त्यो सही ठाउँमा पुग्न सक्छौ त हो। त्यही भएर पहिला चाहिँ एउटा प्री प्लान हुनु पर्यो, बल्ल त्यो ठाउँमा पुगिन्छ। त्यही भएर मस्त पढ, सपना देख्न नछोड। ओके, सुतेर सपना होइन नि, फेरि एउटा इमेजिनरी हुन्छ नि, एउटा माइन्ड मेकअप चाहिँ बनाउन नछोड। यति 4-5वटा कुराहरूलाई पनि तिमीले ख्याल गर्यो भनेपछि तिम्रो धेरै धेरै होइन डिस्ट्र्याक्सनहरू जान्छ। त्यत्तिकै यो भिडियोमा यति नै। यदि भिडियो मन पर्यो भनेपछि लाइक सब्सक्राइब गरेर राख होइन, म अझै फर्दर राम्रो कन्टेन्टहरू लिएर आउनेछु। ओके।